नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई म प्रशान्त दासको नयाँ भिडियोमा है। सो आजको यस भिडियोमा चाहिँ हामीले फोटोन्स निस्किरहेको थिएन क्या। आजको यस भिडियोमा चाहिँ हामीले फोटोन्सको बारेमा पढ्ने जेनरली है। सो यो चाहिँ म यहाँ राखिदिन्छु है तपाईहरुको लागि। अड्के ल अड्क्यो, ठीक छ नि, तपाईहरुको लागि हो क्या यो। ओके, अब फोटोन्सको बारेमा पढ्ने है आजको टपिकमा। सो फोटोन्सको बारेमा पढ्दाखेरि हामीले के कुरा गर्ने भने नि हेर्नुस् ल, हामीसँग डिफ्रेन्ट टर्म्सहरु हुन्छ, जस्तै इलेक्ट्रोन्स भयो हैन, प्रोटोन्स भयो, ठीक छ, न्यूट्रोन्स भयो, ठीक छ नि। त्यसै केही एक्स्ट्रा चीज हो यो फोटोन्स भन्ने नयाँ कुरा सुन्नुभयो होला हैन। जरुर पनि यो फोटोन्स भन्ने नयाँ कुरा सुन्नुभयो होला। धेरै हुँदैन भिडियो, धेरै हुँदैन, 10-15 मिनेटको। यस्तो बेकुफ बच्चाहरुको लागि 10-15 मिनेटकै भिडियो चल्छ नि त हाम्रो हैन। ल यहाँ हेर्नु ल, फोटोन्स भन्ने टपिक हो क्या। यो फोटोन्स भनेको चाहिँ हो के भन्ने कुरा हो क्या। त यसको बारेमा जान्नलाई हामीले के गर्नुपर्छ भने यहाँ एनर्जी ट्रान्जिसन बुझ्नुपर्छ है हामीले। बुझ्नुस् ल कुरा, एनर्जी ट्रान्जिसन भन्ने है। एनर्जी ट्रान्जिसन कसो हुन्छ, के कसरी हुन्छ भने नि हेर्नु ल। जस्तै कि हामीसँग के हुन्छ भने एनर्जी लेभलहरु हुन्छ यसरी हैन। एनर्जी लेभलहरु हुन्छ। यो ग्राउन्ड स्टेट, ठीक छ नि, यो के अरे ग्राउन्ड स्टेट E1, त्यसपछि फर्स्ट एक्साइटेसन एनर्जी E2, E3, E4, E5, E6, यसरी के हुन्छ त हाम्रो म न्यूमेरिकल गराउँछु है यो भिडियोमा, न्यूमेरिकल गराउँछु एउटा। त्यसको लागि त हामीले कन्सेप्ट पहिले बुझ्नु पर्यो नि त। के डाइरेक्टली न्यूमेरिकलमा गइदिए नबुझ्ने कन्सेप्ट त्यस्तो हुँदैन नि त। ओके, त यहाँ हेर्नुस् ल, डिफ्रेन्ट एनर्जी लेभल्सहरु छ। ओके, अब के हुन्छ भने आउटर लेभलदेखि इनर लेभलमा के हुन्छ भने आउँछ इलेक्ट्रोनहरु आउटरदेखि इनरमा आउँछ अथवा इनरदेखि आउटरमा जान्छ है। त्यस्तो हुँदाखेरि के हुन्छ भने नि केही न केही अमाउन्ट अफ एनर्जी चाहिन्छ हो कि हैन। केही न केही अमाउन्ट अफ एनर्जी एब्जर्ब गर्छ अथवा केही न केही अमाउन्ट अफ एनर्जी रिलिज अथवा रेडिएट गर्छ हो कि हैन। हो, त्यो रेडिएट अथवा इमिट गर्ने एनर्जी चाहिँ प्याकेट्स अफ एनर्जीको फर्ममा इमिसन अथवा एब्जर्प्सन हुन्छ, जसलाई हामी भन्छौं, जसलाई हामी फोटोन्स भन्छौं है। जसलाई हामी के भन्छौं, फोटोन्स। फोटोन्स भनेको के हो त त्यसो भए प्याकेट्स अफ एनर्जी, ठीक छ। फोटोन्स भनेको के अरे प्याकेट्स अफ एनर्जी। ओके, फोटोन्स मिन्स प्याकेट्स अफ एनर्जी ड्युरिङ के भन्नुस् त, ड्युरिङ इमिसन और एब्जर्प्सन है। ड्युरिङ के अरे इमिसन और एब्जर्प्सन है, एब्जर्प्सन अफ एनर्जी, ठीक छ नि। जब हामीलाई इलेक्ट्रोन्सहरु एब्जर्ब अथवा इमिट हुन्छ नि त्यति बेलाको फर्म अफ एनर्जीलाई हामीले क्वान्टा अथवा फोटोन्स भन्ने गर्छौं है। सो टपिकको बारेमा डेफिनेसन त बुझ्नुभयो होला नि। अब यसको एनर्जी कति आउँछ, HF बराबरको एनर्जी आउँछ है त। यसको एनर्जी कति आउँछ त, HF बराबरको एनर्जी आउँछ। ल अब यसको सन्दर्भमा फोटोन्ससँग म तपाईलाई के रिलेट गरे, फोटो इलेक्ट्रिक इफेक्ट भनेर। ल फोटो इलेक्ट्रिक इफेक्ट भनेर भने। ल अब यहाँ हेर्नु ल, क्वेशन यसकै रिलेटेड आउँछ है आज। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो भने नि, जस्तै कि एउटा मेटल सर्फेस छ है हाम्रो। मेटल सर्फेसमा पक्कै पनि इलेक्ट्रोनहरु हुन्छ हो कि हैन। मेटल सर्फेसमा के हुन्छ त हाम्रो इलेक्ट्रोनहरु हुन्छ। यो इलेक्ट्रोनलाई झिक्ने प्रोसेसलाई नै के भनिन्छ, फोटो इलेक्ट्रिक इमिसन भनिन्छ अथवा फोटो इलेक्ट्रिक इफेक्ट भनिन्छ है। के भनिन्छ साथीहरु भन्नुस् त, फोटो इलेक्ट्रिक इफेक्ट अथवा फोटो इलेक्ट्रिक इमिसन। अब यसलाई निकाल्नलाई सर्टेन रेडिएसन पठाउनु पर्यो हामीले। के पठाउनु पर्यो, रेडिएसन पठाउनु पर्यो। यो रेडिएसन जे पाइते रेडिएसन पठाएर भयो त भएन है। जे पाइते रेडिएसन पठाएर हुँदैन है। एउटा सर्टेन सुइटेबल वेभलेन्थको रेडिएसन हुनु पर्यो नि त हैन। त एउटा रेडिएसन पठाए जसको वेभलेन्थ ल्याम्डा, सुइटेबल वेभलेन्थको रेडिएसन छ, यसलाई पठाएर इलेक्ट्रोन झिक्ने प्रोसेसलाई, फेनोमेनालाई नै के भनिन्छ त, फोटो इलेक्ट्रिक इफेक्ट अथवा फोटो इलेक्ट्रिक इमिसन है। डेफिनेसन बुझ्नुभयो होला टपिकको आजको है, मजाले बुझ्नुभयो होला है, एकदम सजिलो छ है टपिक, बुझ्नुभयो होला आजको। ओके, ल अब त्यसपछि के कुरा गर्छु भने नि, यो फोटो इलेक्ट्रिक इफेक्ट कस्तो प्रोसेस हो, इन्स्ट्यान्टेनियस प्रोसेस हो है। के हो त, इट इज इन्स्ट्यान्टेनियस प्रोसेस। ओके, फोटो इलेक्ट्रिक इफेक्ट इज के भन्नुस् त, इन्स्ट्यान्टेनियस प्रोसेस। यति कुरा बुझ्नुस् ल। ल अब केही टर्म्सहरुको बारेमा भन्छु जुन कि हामीले पढ्ने। ल केही टर्म्सहरु भन्छु, जस्तै कि हामीसँग आइन्स्टाइन फोटो इलेक्ट्रिक इमिसन, फोटो इलेक्ट्रिक इक्वेसन आउँछ कि आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। त्यसको लागि हामीले के गर्नु पर्यो भने नि, त्यसको लागि हामीले केही टर्म्सहरु बुझ्नु पर्यो, जस्तै कि वर्क फंक्सन भन्ने है। वर्क फंक्सन भनेको के त, वर्क फंक्सन भनेको फाइ भनेर भने। ल वर्क फंक्सन भनेको के अरे, फाइ।
अब यो फाइ भनेको खासमा के हो भने नि हेर्नु ल मिनिमम एमाउन्ट अफ इनर्जी के अरे मिनिमम एमाउन्ट अफ इनर्जी त्यो इलेक्ट्रोनलाई हामी जुन झिकिरहेछौँ नि रेडिएसन पठाएर त हामीले के गर्नुपर्छ त्यो रेडिएसनलाई कति इनर्जी चाहिन्छ रेडिएसनलाई पनि त इनर्जी चाहिन्छ हो नि त्यो रेडिएसनलाई कति इनर्जी चाहिन्छ द्याट इज कल्ड एज के भन्नुहोस् त वर्क फङ्सन भन्नुपर्दा हामीले के भन्न सक्छौँ यसलाई मिनिमम इनर्जी के भन्नुहोस् त मिनिमम इनर्जी रिक्वायर्ड ओके फर इमिसन अफ के भन्नुहोस् त रिक्वायर्ड बाई रेडिएसन ठीक छ फर इमिसन अफ के भन्नुहोस् त फर इमिसन अफ इलेक्ट्रोन फ्रम द मेटल सर्फेस है फ्रम के भन्नुहोस् त मेटल सर्फेस दिस इज कल्ड एज के भन्नुहोस् त वर्क फङ्सन है वर्क फङ्सन अब यहाँ हेर्नु वर्क फङ्सन पनि इनर्जी नै हो हामीले पढेको E इक्वल्स टु HF हो कि त्यसो भए E को ठाउँमा के लेख्ने फाइ लेख्ने है E को ठाउँमा के लेख्ने फाइ लेख्ने फाइ इक्वल्स टु H इन्टु एफ नो एफ हुँदैन अब है सिम्पल नर्मल फ्रिक्वेन्सी हुन्छ त मिनिमम इनर्जी छ भने मिनिमम फ्रिक्वेन्सी नै हुन्छ यहाँ सुन्नु मिनिमम इनर्जी छ भने मिनिमम फ्रिक्वेन्सी नै हुन्छ हो कि जस्तै कि एक्जाम्पल है तपाईँ एक्जाम्पल दामी एक्जाम्पल दिन्छु है हामी सब कमन मान्छे हो नि अब हामी चाहन्छौँ आलिया भट्ट हामी चाहन्छौँ क्याट्रिना कैफ हामी चाहन्छौँ एउटा को पो हिरोइन थियो मेरो फेभरेट थियो बिर्सिहाल्यो ऐश्वर्या राय ठिक छ ऐश्वर्या राय ठिक छ त हामीले चाहेर हुन्छ हुँदैन नि त हामीले त हाम्रै लेभलको खोज्नु पर्यो नि त हो कि हाम्रै लेभलको छपडी केटीहरू खोज्नु पर्यो है भनेपछि आई मिन यु अल आर आफ्नो मतलब तपाईँहरूलाई मैले भनेको क्या तपाईँहरू कस्तो हुनुहुन्छ अथवा हामी कस्तो छौँ भन्ने कुरा है त्यही भनेको क्या जस्तो केटा उस्तै केटी हुनु पर्यो जस्तो केटी उस्तै केटा हुनु पर्यो नि त्यही भएर मिनिमम वर्क इनर्जी छ भने मिनिमम फ्रिक्वेन्सी चाहियो हो त्यही भन्न खोजेको है द्याट्स वाइ वाट क्यान वी से भन्नुहोस् त मिनिमम इनर्जी हुँदा मिनिमम फ्रिक्वेन्सी हुनुपर्छ है ल त्यही भएर मैले अब यो एफ नट भनेको के भन्ने त दिस इज थ्रेसहोल्ड फ्रिक्वेन्सी है दिस इज के भन्नुहोस् त स्पेसिफिक फ्रिक्वेन्सी कल्ड एज थ्रेसहोल्ड फ्रिक्वेन्सी ओके मिनिमम इनर्जी हुँदाखेरि फाइ इक्वल्स टु वर्क फङ्सन भनेको के हो त वर्क फङ्सन भनेको हाम्रो मिनिमम हो कि म्याक्सिमम हो मिनिमम हो भेरी गुड है के हो त मिनिमम हो वर्क फङ्सन मिनिमम हो थ्रेसहोल्ड फ्रिक्वेन्सी पनि मिनिमम नै हो किनभने डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यसो भए थ्रेसहोल्ड वेभलेन्थ के हुन्छ अब आयो के अरे थ्रेसहोल्ड वेभलेन्थको हामीलाई के सबलाई थाहा छ बच्चालाई थाहा छ भी इक्वल्स टु ल्याम्डा एफ हो त्यसो भए भी को एफ इक्वल्स के हो भी बाई ल्याम्डा हो नि के अरे भी बाई ल्याम्डा अब भेलोसिटी अफ लाइटको स्पिडले कुदिरहेछ भने सी बाई ल्याम्डा होइन बी लेख्नु सी लेख्नु एउटै कुरा हो ठिक छ त्यसो भए फाइ इक्वल्स टु के लेख्न पाउँछौँ एच सी बाई ल्याम्डा होइन एच सी बाई ल्याम्डा अब यहाँ हेर्नु मिनिमम यहाँ हेर्नु ल वर्क फङ्सन छ स्पेसिफिक फ्रिक्वेन्सी छ भने वेभलेन्थ पनि त स्पेसिफिक हुन्छ नि त यो वेभलेन्थलाई के भनिन्छ दिस वेभलेन्थ इज कल्ड एज के भन्नुहोस् त थ्रेसहोल्ड वेभलेन्थ है दिस वेभलेन्थ इज कल्ड एज के अरे थ्रेसहोल्ड वेभलेन्थ है अब यहाँ हेर्नु ल पक्कै पनि यहाँ हेर्नु यो मिनिमम र फ्रिक्वेन्सी पनि के अरे मिनिमम हो भेरी गुड यस्तो भन्नु हो भने तपाईँ रङ हो ठिक छ किन रङ हो भने नि यहाँ हेर्नु ल यो मिनिमम छ यो पनि मिनिमम छ तर यो त ल्याम्डा त हाम्रो इन्भर्सली प्रोपोर्सनल छ त्यो यो के भयो त हाम्रो कुन मम भयो यो म्याक्सिमम भयो है के भयो त यो म्याक्सिमम ओके यो हाम्रो म्याक्सिमम हुने भयो ठिक छ थ्रेसहोल्ड वेभलेन्थ भनेको म्याक्सिमम हुने भयो इज द्याट क्लियर ओके र फटाफट सारिहाल्नु ल फटाफट सारिहाल्नु त ल ठिक छ सारिहाल्नु ल बुझ्यो होला होइन सिम्पल छ मतलब फ्रिक्वेन्सी मिनिमम इनर्जी मिनिमम वेभलेन्थ म्याक्सिमम ठिक छ वाट इज थ्रेसहोल्ड वेभलेन्थ भनेर सोध्यो भने के भन्ने अब द म्याक्सिमम वेभलेन्थ अफ रेडिएसन फर फोटो इलेक्ट्रिक इमिसन इज कल्ड के भन्नुहोस् त इज कल्ड थ्रेसहोल्ड वेभलेन्थ भनेर तपाईँले एक्सप्लेन गर्न सक्नु पर्यो है अब कुरा आयो आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनको ल अब के को कुरा आयो त आइन्स्टाइन्सको फोटो इलेक्ट्रिक इक्वेसन है आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन अब यसमा खासमा कुरा के छ भने नि यहाँ हेर्नु कुरा के छ भने जस्तै कि E इक्वल्स टु एचएफ E बराबर एचएफ इनर्जी हामीले के को लागि सप्लाई गर्छौँ एब्जर्प्सन अथवा इन्सिडेन्ट दिस इज के भन्नुहोस् त इन्सिडेन्ट इनर्जी दिस इज के अरे इन्सिडेन्ट इनर्जी ठिक छ दिस इज इन्सिडेन्ट इनर्जी है यसको दुईटा काम हुन्छ हेर्नुहोस् ल यसको दुईटा काम हुन्छ एउटा काम गर्छ यसले फोटो इलेक्ट्रिक इमिसनको लागि
मेटल सर्फेसबाट इलेक्ट्रोन झिक्ने है। अर्को यसको काम के हुन्छ भने नि हेर्नुहोस् ल, यसको अर्को काम के हुन्छ भने फोटो इलेक्ट्रिक इक्वेसन फोटो इलेक्ट्रोन्सहरूलाई काइनेटिक एनर्जी प्रोभाइड गर्ने काम हुन्छ। हरेक मान्छेको दुईटा काम हुन्छ नि त जिन्दगीमा, हो कि हैन? त्यसै गरी यसको पनि हाम्रो के हुन्छ, दुईटा काम हुन्छ है। के काम हुन्छ भने E = HF को काम के हुन्छ, एउटा इलेक्ट्रोन झिक्ने है, एउटा के अरे इलेक्ट्रोन झिक्ने, ल इलेक्ट्रोन झिक्ने एउटा काम भयो। त्यसपछि अर्को काम के हुन्छ, प्रोभाइड्स के भन्नुस् त, प्रोभाइड्स काइनेटिक एनर्जी टु द इमिटेड इलेक्ट्रोन्स भनेपछि फोटो इलेक्ट्रोन्स है, फोटो इलेक्ट्रोन्स दुईटा काम हुन्छ। अब यहाँ हेर्नु ल, यो काइनेटिक एनर्जी प्रोभाइड गर्दा HF बराबर के भयो त, एउटा वर्क फंक्सन बराबरको एनर्जी एप्लाई गरेर इलेक्ट्रोन झिक्यो, अर्को के गर्यो त काइनेटिक एनर्जी प्रोभाइड गर्यो भनेको अर्थात् HF बराबर 5 + KE हैन। त्यसो भए HF बराबर 5 को ठाउँमा HF नट लेख्न पाइयो प्लस काइनेटिक एनर्जी को ठाउँमा 1/2 mv² भनेपछि के लेख्न पाइयो त, 1/2 mv² = HF - HF नट, हो कि न? भनेपछि भइहाल्यो त, यही त तपाईको इक्वेसन हो। यही इक्वेसनलाई के भनिन्छ त, फोटो इलेक्ट्रिक इक्वेसन है, जुन कि तपाईहरुलाई एकदमै बढी काम लाग्छ है। त्यसो भए हामीले यति पनि भन्न सक्छौँ। र अर्को भनेको वेभलेन्थको टर्ममा भन्दाखेरि वेभलेन्थको टर्ममा पनि हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। 1/2 mv² = कति हुन्छ, त्यसो भए यसलाई कमन लिँदाखेरि h × f - f नट भयो हैन। त्यसो भए यहाँ हेर्नुस् ल, 1/2 mv² = h × c टाइम्स f/c - f नट / c भन्न पायो हैन। त्यसो भए c = λf हो भने f भनेको f/c भनेको कति हुन्छ, 1/λ भनेको f/c हुन्छ, हो कि न? c/f भनेको λ हो भने 1/λ भनेको के हो त, 1/λ = f/c हो। ठीक छ, भनेपछि यसको ठाउँमा के लेख्न पायौँ हामीले, 1/2 mv² = hc टाइम्स 1/λ - 1/λ नट है। यो हाम्रो के भयो त साथीहरु, यो हाम्रो के भयो त, फोटो इलेक्ट्रिक इक्वेसन आयो है। के को त, आइन्स्टाइनको है, आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन आयो, जुन कि एकदमै जरुरी छ है, जुन कि एकदमै जरुरी छ, इम्पोर्टेन्ट छ तपाईहरुको लागि। ओके ल, यति कुराहरु बुझ्नुभयो भने अब हामी एउटा न्यूमेरिकल गरौँ ल, यही रिलेटेड एउटा न्यूमेरिकल गरौँ ल। अब यो क्वेसन आइसकेको छ है तपाईहरुको अगाडि है। ल अब यो क्वेसन कसरी गर्ने, 8 मार्क्सको क्वेसन है केटा हो, केटीहरु पनि 8 मार्क्सको क्वेसन, यो तपाईको के अरे 8 मार्क्सको क्वेसन है, एकदमै इम्पोर्टेन्ट छ क्या। ओके, अब के सेन्स 8 मार्क्स आउनु भनेको कम हो हैन। पहिले त मैले यत्रो डिटेलमा त भनेन, तर संक्षिप्तमा भने नि त हैन। फोटो इलेक्ट्रिक इफेक्टको बारेमा भने, फोटोन्सको बारेमा भने, अनि त्यसपछि आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनको बारेमा भन्दै, यताउता भन्ने बारेमा भन्दै। स्टपिङ पोटेन्सियलको पनि क्वेसन छ। अब तपाईहरुले पढ्नु भएको छ भने ठिकै छ, पढ्नु भएको छैन भने भनिदिइहाल्छु है। स्टपिङ पोटेन्शियल भनेको अमाउन्ट अफ पोटेन्शियल एप्लाइड, ओके, द पोटेन्शियल डिफरेन्स एप्लाइड टु रिटार्ड द फोटो इलेक्ट्रोन्स, दैट इज कल्ड एज के अरे स्टपिङ पोटेन्शियल, जसलाई हामीले v0 भनेर भन्छौँ। यो भनेको काइनेटिक एनर्जी बराबरको हुन्छ है, यो कुरा पनि याद राख्ने है, किनभने एनर्जीको युनिट ev पनि त हुन्छ नि, इलेक्ट्रोन भोल्ट। रिलेसन थाहा छ नि, 1 ev भनेको 1.6 × 10⁻³ 19 जुल है। यो कुरा त थाहा होला तपाईलाई, हो, थाहा नभए पनि थाहा भयो जस्तो एक्टिङ गर्ने। ओके ल, अब यहाँ हेर्नुस् ल, अब के हेर्ने भने नि यो क्वेसन हेर्ने ल। यहाँ हेर्नुस् है, यो क्वेसन हामीले के गर्नु पर्यो, अब सल्भ गर्नु पर्यो। एकदम मजाले हेर्नुस् ल, 8 मार्क्स गोजीमा हो के, 8 मार्क्स गोजीमा, गोजी छैन भने केही छैन। अब यहाँ हेर्नु है, अब यहाँ हेर्नु, लाइट अफ वेभलेन्थ के अरे 2000 एङ्स्ट्रम भनेपछि गिभन भ्यालु लेख्ने है। ल्याम्डा कति छ, 2000 एङ्स्ट्रम छ। ओके, त्यसपछि falls on a aluminum surface. In aluminum 4.2 electron volt is required just to remove an electron from the surface. भनेपछि 4.2 इलेक्ट्रोन भोल्ट भने मिनिमम एनर्जी हो क्या, के हो कराएको हैन तपाईलाई भन्दैछु। इट इज मिनिमम एनर्जी भनेपछि 5 हो नि त, त्यो ल्याम्डा के अरे 5 हो नि त, 5 को भ्यालु दिएको छ नि त हामीलाई है। भनेपछि वर्क फंक्सन भनेको कति हो, वर्क फंक्सन भनेको 4.2 इलेक्ट्रोन भोल्ट है, 4.2 इलेक्ट्रोन भोल्ट दिइरहेछ। वाट इज द काइनेटिक एनर्जी अफ फास्टेस्ट फोटो इलेक्ट्रोन भने, फास्टेस्ट भनेको म्याक्सिमम काइनेटिक एनर्जी हो क्या, के हो त म्याक्सिमम काइनेटिक एनर्जी हो। हामीले पढेको हो नि
हामीलाई ई बराबर एचएफ बराबर के छ त एउटा 5 प्लस काइनेटिक एनर्जी हो। यही काइनेटिक एनर्जी बराबर के भयो त्यसो भए एचएफ माइनस 5 भयो हो कि न। अब यहाँ हेर्नु ल, सो हामीले के लेख्न पायौँ काइनेटिक एनर्जी म्याक्स, म्याक्स भनेको म्याक्सिमम। ओके अब यहाँ हेर्नु इक्वल्स टु के हुन्छ एचएफ माइनस 5 भयो हो कि एचएफ माइनस के अरे 5 भयो। अब फ्रिक्वेन्सी अब हामीलाई निकाल्नु पर्ने अब यहाँ हेर्नु ल अरू के हुन्छ 5 को भ्यालु हामीलाई 4.2 इलेक्ट्रोन भोल्ट छ नि, जुलमा कन्भर्ट गर्ने क्या 4.2 इन्टु 1.6 इन्टु 10 पावर माइनस 19 जुल भयो नि। ठिक छ। अब एच को भ्यालु त थाहा छ नि, एच को भ्यालु के हो प्ल्याङ्क कन्स्ट्यान्ट 6.62 इन्टु 10 पावर माइनस 34 माइनस के अरे 34 जुल सेकेन्ड। यो कुरा त सानै क्लासमा पढेको होला नि त होइन, युकेजी एलकेजीतिर पढेको होला होइन। अब यहाँ हेर्नुहोस् ल एच को भ्यालु थाहा छ। अब फ्रिक्वेन्सी के गर्ने होइन, ल्याम्डा दिइरहेछ त ल्याम्डा दिइरहेछ भने फ्रिक्वेन्सी आउँदैन एच सी वाइ ल्याम्डा गर्ने माइनस 5 को भ्यालु दिएकै छ। ठिक छ, 5 को भ्यालु दिएकै छ। अब के अरे एच को भ्यालु थाहा छ, सी भनेको के हो फेरि, अब सी भनेको के हो होइन लाइटको वेभ हो क्या, ए के अरे लाइटको स्पिड हो। सी को भ्यालु थाहा छ, एच को भ्यालु थाहा छ, ल्याम्डा 5 को भ्यालु आइसक्यो। त्यसो भए काइनेटिक एनर्जी म्याक्स आउँदैन, आउँछ है। कति आउँछ निकाल्ने, केमा आउँछ अब यो जुलमै आउँछ, किनभने एच पनि जुलमै राखेछु, सी पनि मिटर पर सेकेन्ड एसआईमै राखेको छु। यसलाई पनि कन्भर्ट गरिदिनु 2000 एमएस्ट्रम भनेको 2000 इन्टु 10 टु पावर माइनस 10 मिटर हो है। यो पनि कन्भर्ट गरिदिने, फेरि आन्सर मिलेन भनेर पागल भएर बस्ने होइन। ओके यो भनेको हाम्रो काइनेटिक एनर्जी म्याक्स केमा आउँछ त हाम्रो जुलमा आउँछ। ओके ठिक छ। यति भएपछि हाम्रो सजिलो तरिकाले 1 नम्बर क्वेसन बन्यो है, 1 नम्बर क्वेसन बन्यो। दोस्रो काइनेटिक एनर्जी अफ स्लोएस्ट फोटो इलेक्ट्रोन भनिरहेछ है। स्लोएस्ट फोटो इलेक्ट्रोन भनेको अब भेलोसिटी कति हुने, मिनिमम भेलोसिटी हुने स्लोएस्टको हो कि न। भनेपछि काइनेटिक एनर्जीको के हुन्छ स्लोएस्ट काइनेटिक एनर्जी मिनिमम भनेको हाफ एमबी स्क्वायर, स्लोएस्ट भनेको 0 भनेपछि काइनेटिक एनर्जी कति भयो त 1/2 एम इन्टु 0 को स्क्वायर गर्दाखेरि कति आउँछ हो। एकजना स्टुडेन्टले यस्तै गरेको थियो कि 0 को स्क्वायर गरेको थियो अनि 2 र 2 क्यान्सल गरेको थियो है। हेर्नु ल कस्तो खतरा विद्यार्थी हो, 2 र 2 क्यान्सल गरेको थियो अनि त्यसपछि यसको भ्यालु 1 इन्टु एम लेखेको थियो, 1 इन्टु एम इन्टु 0 है। त्यसपछि चाहिँ 0 गरेको थियो क्या, एकजना स्टुडेन्टको पेपरमा यस्तै थियो है। यस्तो हुन्छ हुँदैन है, डाइरेक्टली के गरिदिने 0 लेखिदिने। ठिक छ नि, कति आयो त यसको काइनेटिक एनर्जी कति आयो 0 आयो। ठिक छ नि। एउटा स्टुडेन्टले यस्तो पनि गरेको थियो कि जस्तै 22/2 कति आउँछ, 22/2 कति हुन्छ 22/2 2 र 2 क्यान्सल आन्सर 2 हुन्छ क्या है। यस्तो स्टुडेन्टहरू खतरा स्टुडेन्टहरू मैले पाएको छु क्या आफ्नो जिन्दगीमा है। 2 र 2 क्यान्सल भएर 2 लेखेँ है। ल यति कुरा बुझ्यो होइन। 2 नम्बरको क्वेसन पनि बन्यो। 3 नम्बरको स्टपिङ पोटेन्सियल भर्खरै मैले एकछिन अगाडि भने नि तपाईँहरूलाई, स्टपिङ पोटेन्सियल भनेको के हो त द पोटेन्सियल डिफरेन्स अथवा द भोल्टेज एप्लाइड टु रिटार्ड द इलेक्ट्रोन फोटो इलेक्ट्रोन इज कल्ड स्टपिङ पोटेन्सियल। जसलाई कि हामीले काइनेटिक एनर्जी बराबरको के दिनुपर्छ स्पिड दिनुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त भेलोसिटी हामीले निकाल्नु पर्ने भी नट होइन, भी नट भनेको स्टपिङ पोटेन्सियल। त्यसो भए कति भयो त एमबी स्क्वायर बाई 2E भयो नि त है। यो कति भयो तपाईँलाई एमबी स्क्वायर बाई 2 आयो है। अब त्यसो भए है हामीलाई के निकाल्नु पर्ने काइनेटिक एनर्जी म्याक्स तपाईँको निस्केको छ भने यहाँ हेर्नु ल, यहाँबाट काइनेटिक एनर्जी निस्केको छ भने हाल्दिहाल्ने नि, केही पनि छैन। भी नट भनेको के हाल्दिने त्यसो भए यसलाई यतिकै गरिदिने हाफ एमबी स्क्वायर बाई 2 इन्टु 1/E गरिदिने। ठिक छ 1/E। यसको भ्यालु तपाईँलाई यहाँ निस्केको छ सर्टेन जुलमा, के गरिदिने यो भ्यालु हाल्ने इन्टु 1/E भनेको 1.6 इन्टु 10 पावर माइनस 19 जुल हालिदिने, कलम हालिदिने। यहाँबाट तपाईँको भी नटको भ्यालु आइहाल्छ भोल्टेजमा है, सर्टेन भोल्ट आइहाल्छ। ठिक छ, क्लियर छ नि। अब केही समस्या नहोला है। हेर्नु त आयो यो पनि। वाट इज द कट अफ वेभलेन्थ अफ एल्युमिनियम। ल अब कट अफ वेभलेन्थ अफ एल्युमिनियम भन्ने कुरा आउँछ। अब कट अफ वेभलेन्थ भनेको त जिन्दगीमा कहिले सुनेकै थिइनँ भन्ने आउँछ होइन कुरा चाहिँ। त केही समस्या छैन क्या। कट अफ वेभलेन्थ भनेकै हाम्रो के हो त मिनिमम वेभलेन्थ म्याक्सिमम वेभलेन्थ हो। भनेपछि म्याक्सिमम वेभलेन्थ भनेको के हो त हाम्रो म्याक्सिमम वेभलेन्थ भनेको थ्रेसहोल्ड वेभलेन्थ हो। हरेक कुराको दुईवटा नाम हुन्छ नि, थ्रेसहोल्ड वेभलेन्थ भन्नुहोस् अथवा कट अफ वेभलेन्थ भन्दा एउटै कुरा हो। हरेक कुराको दुईवटा नाम हुन्छ। जस्तै तपाईँको स्कुलमा के नाम हुन्छ, घरमा के हुन्छ, कालु छोटु के नाम हुन्छ नि त, दुईवटा नाम हुन्छ नि त हरेक मान्छेको है।
त्यसै गरी अब यहाँ हेर्नु ल, अब यहाँ हेर्नु के हुन्छ भने नि अब यहाँ हेर्नु ल, हामीलाई क्वेसन नै मेटाइदियो ल, ठिक छ। कट अफ वेभलेन्थ निकाल्नु पर्ने होइन। कट अफ वेभलेन्थ भनेकै के हो त? कट अफ वेभलेन्थ भनेकै हाम्रो थ्रेसहोल्ड वेभलेन्थ हो क्या, ल्याम्डा नट। थ्रेसहोल्ड वेभलेन्थ ल्याम्डा नट है। हामीलाई के थाहा छ भने हामीले ल्याम्डा नट निकाल्नु पर्ने होइन। त ल्याम्डा नट निकाल्नलाई के गरिदिने हामीलाई के थाहा छ? सी इक्वल्स टु ल्याम्डा एफ थाहा छ भने ल्याम्डा भनेको सी बाई एफ भयो होइन। ल्याम्डा भनेको के भयो त? सी बाई एफ भयो। अब त्यसो भए ल्याम्डा नट भनेको के हुन्छ त? सी बाई एफ नट हुन्छ। अब हामीसँग एससीको भ्यालु छ नि त, एससी बाई अब यहाँ हेर्नुहोस् ल, यदि मैले ल्याम्डा नट लेखेँ भने एससी बाई एचएफ नट भन्यो भने मिल्छ नि। अब यहाँ हेर्नुहोस् त, यस्तो मैले एच र एचले मल्टिप्लाई गरेँ भने एचसी भनेको एचको भ्यालु दिएकै छ 6.62 × 10⁻34। सीको भ्यालु हामीलाई थाहा भएकै हो होइन। सीको भ्यालु हामीलाई थाहा छ कि थाहा छैन? सीको भ्यालु 3 × 10⁸ ठिक छ, डिभाइड बाई एचएफ भनेको 5 नट हो। एचएफ भनेको 5 हो, एचएफ नट भनेको 5 हो। 5 को भ्यालु तपाईसँग 4.2 इलेक्ट्रोन भोल्ट दिएकै छ। सो हामीले के लेख्न पायौँ त? ल्याम्डा नट इक्वल्स टु 6.62 × 10⁻34 × 3 × 10⁸ डिभाइड बाई 5 को भ्यालु कति छ त? 4.2 × 1.6 × 10⁻19 है। यति हालेपछि के हुन्छ त? हामीलाई ल्याम्डा नटको भ्यालु पनि आउँछ र यसै गरी के भयो त? तपाईँलाई आन्सर पनि आयो र तपाईँको 8 मार्क्स पनि खल्तीमा आयो। अब यसै गरी हेर्नुहोस् त, अब तपाईँहरू सबै आन्सरहरू इच एन्ड एभ्री आन्सर 4वटा आन्सर कमेन्टमा लेख्नु होला। एन्ड द मोस्ट इम्पोर्टेन्ट कुरा मलाई चाहिँ थ्याङ्क यू भन्न नबिर्सिनु होला। ओके, सो है र अब प्रशान्त सरको काम सक्यो अब ल बाई बाई।